हेलो ल गुड आफ्टरनुन है त गुड आफ्टरनुन सर। गुड आफ्टरनुन सर। आराम हो सबजना? एकदम आराम छ। आरामै छौ सर, हजुरलाई कस्तो छ? म पनि एकदम आराम। ल अहिले म पहिले सुरुमा हाम्रो टपिक चाहिँ छँदैछ, एक दुईवटा क्वेसन राख्छु अनि त्यसपछि म सिलेबसमा जान्छु है आफ्नो कोर्समा। ल एक दुईवटा क्वेसन चाहिँ पहिले गरौँ है। ल एक दुईवटा क्वेसन म राख्छु तिमीहरूलाई, अप्सन सहितको क्वेसनहरू बताउँछु होइन, अनि कतिको मिलाउँदछौ। सहिलो सिम्पल क्वेसन छ नि, सोधिसकेको अस्तिको क्वेसनहरू हो, अस्तिको क्वेसन हो। हामीले यस्तै यस्तै क्वेसन पढ्नुपर्छ भनेर बेला बेलामा मैले यहाँ क्वेसन दिने हो क्या, किनभने सिलेबस मात्रै पढेर हुँदैन, कोही त्यो टपिक मात्रै एउटा क्वेसन पनि अध्ययन गरेर जानुपर्छ 8-10वटा दिनमा, अन्त सहज पनि हुन्छ। कमसेकम बुलेट त क्वेसन तिमीहरूलाई आउँछ नि त है, बुलेट क्वेसन त। जस्तै ल एउटा क्वेसन सुन है त, के अरे हुलाकी राजमार्गको सुरुको बिन्दु कुन जिल्लामा पर्दछ अरे? अप्सन छ ताप्लेजुङ, झापा, इलाम र पाँचथर। झापा सर। गुड। हुलाकी राजमार्गको तिम्रो सुरुको बिन्दु झापा हो भने है, मध्य पहाडी लोकमार्गको सुरुको बिन्दु चाहिँ कुन जिल्ला हो भन्न त? ल मध्य पहाडीको चाहिँ त्यसको ताप्लेजुङ होला सर। मध्य पहाडीको चाहिँ, मध्य पहाडी भनेको लाइक तिम्रो मध्य पहाडी नै तिम्रो पुष्पलाल राजमार्ग पनि भन्छ। त्यसको चाहिँ पाँचथरको चिया भन्ज्याङ, फेरि त्यसको चाहिँ काकडीभिट्टा भयो, त्यसको चाहिँ पाँचथरको चिया भन्ज्याङ। सुरुको बिन्दु अन्तिम बिन्दु त उहाँ बैतडी झुलाघाट भइहाल्यो होइन, बैतडी जिल्लाको झुलाघाट भन्ने ठाउँ अन्तिम बिन्दु भइहाल्यो झुलाघाट मध्य पहाडीको। यसको त कञ्चनपुर है, त्यो झापादेखि सुरु भएको कञ्चनपुरमा गएर इन्डिङ हुन्छ यो हुलाकी राजमार्ग चाहिँ है त। अनि क्वेसन फेरि, यो हुलाकी राजमार्गको लम्बाइ चाहिँ कति होला? हामीले यो राजमार्ग टपिक भोलि यो सक्ने बित्तिकै पढ्छौँ हामी। अब 1792 कति अरे भाउ? 1792 किलोमिटर हो कति सर? गुड, 1792। गुड, 1792 किलोमिटर है। यो तिम्रो इकोनोमी सर्वेमा चाहिँ नि 1798 लेखेको छ, त्यो रङ भएछ है, सच्याउला। खासमा चाहिँ आन्सर 1792 नै हो है त, 1792 किलोमिटर नै हो, सही छ। अर्को नेक्स्ट क्वेसन, सबैभन्दा धेरै क्वेसन भन्दैछु न ए अहिलेको क्वेसन, हुलाकी राजमार्गको सुरुको बिन्दु कुन जिल्ला हो? अनि नेक्स्ट त्यसैसँग रिलेटेड क्वेसन सोधेको मैले, मध्य के अरे हुलाकी राजमार्गको लम्बाइ कति छ? 1792 होला सर। यो 1792 के को भन्छ हजुरले? सरी, पोस्टल हाइवे हुलाकी राजमार्गको लम्बाइ 1792 हुलाकी राजमार्गको लम्बाइ। हुलाकी राजमार्गको लम्बाइ चाहिँ 1792 हो है। अनि मध्य पहाडी लोकमार्गको चाहिँ तिम्रो 1776 किलोमिटर, फेरि 1776 किलोमिटर हो। अब ठुला राजमार्ग मध्ये महेन्द्र राजमार्ग त 1028 भइहाल्यो होइन, 1028 किलोमिटर। तिमीहरूलाई पहिला पनि थाहा छ 1028 किलोमिटर हो भन्ने कुरामा, पहिला पनि थाहा छ। अनि अब नेक्स्ट क्वेसन है त, अर्को नेक्स्ट क्वेसन, सुशासनको तलका मध्ये कुन तत्त्व होइन अरे? क्या गुड गभर्नेन्समा, गुड गभर्नेन्स हुन्छ नि, सुशासन भनेको गुड गभर्नेन्स हो। त्यो गुड गभर्नेन्समा तलका मध्ये कुन चाहिँ तत्त्व होइन अरे, कुन चाहिँ एलिमेन्ट्स होइन भन्ने कुरा आयो। गुड गभर्नेन्सको कुन चाहिँ एलिमेन्ट होइन? जस्तै यसले चाहिँ के भन्नु भने, अप्सनमा पारदर्शिता, जवाबदेहिता, आर्थिक सम्पन्नता र जनसहभागिता भनौँ। तलका मध्ये कुन चाहिँ होइन होला? तिमीहरूको गेसमा के लाग्छ? सुशासनको आधार स्तम्भ कुन चाहिँ होइन? आर्थिक सम्पन्नता हो, आर्थिक सम्पन्नता होइन। तर हामीले के थाहा पाउनु पर्छ भने नि, सुशासनमा चाँडा कुरा हुन्छन् भने थाहा पाउनु पर्छ क्या। TAPE, त्यहाँ लेख त, TAPE भनेर टेप लेख त। ट्रान्सपेरेन्सी, टी भनेको ट्रान्सप्यारेन्सी, ए भनेको अकाउन्टेबिलिटी हो, ए भनेको अकाउन्टेबिलिटी, ए पी भनेको पी भनेको प्रेडिक्टिबिलिटी, पूर्वानुमान, अनि ई भनेको इफेक्टिभनेस, इफेक्टिभनेस
यो चाडा कुरा चाहिँ हो भने सुशासनको आधार स्तम्भ हो है, यो WHO ले भनेको कुरा हो। पी के थियो? टी भनेको ट्रान्सप्यारेन्ट, ए भनेको अकाउन्टेबिलिटी, पी भनेको प्रेडिक्टेबिलिटी, अनि ई भनेको इफेक्टिभनेस। तर हुन चाहिँ अरू पनि हुन्छ है, हुन चाहिँ अब जनसहभागिता पार्टिसिपेसनका कुरा पनि हुन्छन्, अनि रुल अफ ल कानुनी राज्यका कुरा पनि हुन्छन् होइन, अनि विधिको शासन पनि हुन्छ, अनि संविधानवादको सिद्धान्तमा आधारित पनि हुन्छ, अनि चेक शक्ति पृथकीकरण शक्ति सन्तुलनको चेक एन्ड ब्यालेन्सको कुरा, सेपरेसन अफ पावर चेक एन्ड ब्यालेन्सको कुरा पनि हुन्छ। हुनलाई ती पनि सुशासनका आधार स्तम्भ नै हुन् भए पनि यी चाडा कुरा चाहिँ महत्त्वपूर्ण हो कुरा हो है, यी चाडा कुरा चाहिँ महत्त्वपूर्ण हो, यति चाहिँ थाहा पाउनु पर्यो। र ती सदाबार फरेभर, अनि जनसहभागिता झन् इम्पोर्टेन्ट हुन आउँछ, हुन चाहिँ पार्टिसिपेसन झन् इम्पोर्टेन्ट। तर अब अन्तर्राष्ट्रिय परिभाषामा टिएपी टेपकै परिभाषा दिएको छ, त्यो कारण चाडा कुरालाई चाहिँ विशेष ख्याल गर्नुपर्छ भन्ने कुरा हो। यहाँ मध्ये आर्थिक सम्पन्नता भन्ने कुरा चाहिँ आर्थिक मामिला सम्बन्धित हुन्छ। आर्थिक सम्पन्नता भन्ने चिजमा हुन पनि सक्छ, नहुन पनि सक्छ, तर हामी पारदर्शिता, जवाबदेहिता, जनसहभागिता, उत्तरदायित्व भन्ने कुरा चाहिँ हामीले आफैले वहन गर्न सक्नुपर्छ। यो सुशासन भनेको के त भन्दा राम्रो शासन हो क्या, असल शासन। अहिले हाम्रो देशमा नि तिम्रो 2060 सालपछि नि सबैभन्दा धेरै बोलेको शब्द नै सुशासन हो क्या नेपालमा। 60 भन्दा धेरैचोटि उल्टा गरेको संविधानपछि यो सुशासन भन्ने शब्द हो धेरैचोटि। एक नम्बरमा संविधान धेरै शब्द उच्चारण गरियो, संविधान कहिले जारी हुन्छ, के हुन्छ, कसरी बन्ने, के बन्ने, त्यसपछि शासन कसरी सञ्चालन गर्ने भन्ने कुरामा सुशासनले भन्ने कुराले गर्दा यो दोस्रो शब्द भयो हाम्रो देशमा चलिरहेको शब्द। किनभने हाम्रोमा अब जताततै होइन हत्या, आतङ्क, लुटपाट होइन, तिम्रो धेरै कुरा हो नि। ल ओके, अब नेक्स्ट क्वेसन, चुरे पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो ठाउँ कुन जिल्लामा पर्छ? मैले यो भन्दै पनि रहेछु है तिमीहरूलाई, यस्तै क्वेसन सोध्छ क्या पर्छ, त्यही कारणले मैले तिमीहरूलाई गरिदिएको। चुरे पर्वतको श्रृङ्खलाको सबैभन्दा अग्लो ठाउँ कुन जिल्लामा पर्छ? के भन्नुभयो सर? क्वेसनै सुनेन क्या। कैलाली सर। नाम भन त, त्यो नसुन्ने बाबु नाम भन त। नाम के हो तिम्रो बाबु? महेन्द्र। ए महेन्द्र विक्रम भाइ, ल ठिक छ। यस्तो क्या, चुरे पर्वतको नि सबैभन्दा अग्लो चुचुरोको नाम के हो भनेर सोधेको थिएँ मैले, लेख्दै पनि रहेछु कपीमा। हो सर, हजुर कैलालीको गार्वा हो। हो, कैलालीको गार्वा। गुड, त्यही सोधेको क्वेसन। चुरे पर्वतको सबैभन्दा अग्लो पहाडको नाम के हो भन्दा कैलालीको गार्वा। अनि महाभारत पर्वतको सबैभन्दा अग्लो पहाडको नाम के लेखिदिन्छु मैले, हेर त। सैलुङ दोलखा हो, सैलुङ दोलखा। अनि एकचोटि क्वेसन यस्तो पनि सोधिन्छ है, काठमाडौँ उपत्यकाको सबैभन्दा नजिकको अग्लो चुचुराको नाम के हो, अग्लो डाँडाको नाम के हो भनेर सोधिरहेछ। काठमाडौँबाट सबैभन्दा अग्लो डाँडाको नाम के हो? पुल्चोकी डाँडो होइन, हो पुल्चोकी डाँडो लाई नै हामीले अग्लो चुचुरोको नाम लेखिन्छौँ। हो, यसरी पनि क्वेसन सोधेको छ। ठिक छ, ठिक छ। अर्को नेक्स्ट क्वेसन, तिम्रो पर्वतारोहणका क्रममा 11 जना पर्वतारोहीको एकै दिन दुःखद निधन भएको पिसाङ हिमाल कुन जिल्लामा पर्छ? मनाङ। कुन हिमाल भन्छ सर? पिसाङ हिमाल कुन जिल्लामा पर्छ? मनाङै हो। मनाङ हो सर। हो, एकदम मनाङ हो। ल अर्को भन त बाबु, नालङ्गार हिमाल कुन जिल्लामा पर्छ? नालङ्गार हो। यस्ता सेटहरू हेर्नुपर्छ। गुड, महेन्द्र भाइले पढेको छ यो सेट, खुसी लाग्यो है, खुसी लाग्यो। यस्ता सेटहरू हामीले हेर्नुपर्छ। अरू सेटहरू भन्दा पनि पब्लिक सर्भिस कमिसनले सोधेका क्वेसनको सेटहरू चाहिँ एकदम खोजी पढ्नुपर्छ, किनभने त्यही रिलेटेड क्वेसन आउने हो। अरू कुरा नजाने पनि हुन्छ क्या, तर त्यो पिएचसीसँग रिलेटेड क्वेसनहरू चाहिँ सबै जान्नुपर्छ। त्यो सबै जान्नु नै तिम्रो धेरै क्वेसन जान्नु हो क्या। अब यो पिसाङ हिमाल सोध्यो, अब नालङ्गार हिमाल कुन जिल्लामा पर्छ होइन, खोटेया हिमाल कुन हिम श्रृङ्खलामा पर्छ, मनसिरी हिमाल कुन जिल्लामा पर्छ होइन, नन्दभाउजू हिमाल कुन जिल्लामा पर्छ होइन, बुद्ध हिमाल कुन जिल्लामा पर्छ होइन, यस्ता कुराहरू अपडेट हुनुपर्छ। तर म तिमीलाई हिमालयन रेन्ज भन्ने टपिक छ, म सबैको लेखिदिन्छु। म 28वटा हिम सबै नेपालमा 7,000 हिमालको त सकिन्न। तिमीलाई म इम्पोर्टेन्ट कुराहरू 150-200वटा हिमालहरू चाहिँ सोधिरहेका हिमालहरू चाहिँ म तिमीलाई डिस्कस गराइदिन्छु है, त्यो चाहिँ म कन्फर्म गराइदिन्छु। नेक्स्ट क्वेसन, नेपालमा नि नेपाल सरकारले एकल बिन्दु सेवा प्रणाली कहिलेबाट सुरु गरेको हो? नेपालमा एकल बिन्दु सेवा भनेको चाहिँ, एकल बिन्दु सेवा भनेको एउटै छानाबाट चाहिँ तिम्रो विभिन्न राज्यका सार्वजनिक प्रशासनका गतिविधिहरू सञ्चालन गर्ने प्रक्रिया हो, एउटा सिस्टम हो तिम्रो एकल बिन्दु सेवा प्रणाली भनेको।
जस्तै एउटै ठाउँमा गयो भने हामीले सबै कार्यक्रमहरू एकै ठाउँमा जस्तै सेवाहरू हामी पाउने ठाउँ कहिलेबाट सुरु गर्ने निर्णय गर्यो नेपालले एकल बिन्दु सेवा? थाहा भएन सर यता। ओके, यो चाहिँ 75-76 को बजेटमा हो क्या, स्पेशल 75 को बजेटमा 2075 सालको बजेटबाट चाहिँ 2075 सालबाट सुरु गरेको हो। सरी 74-75 को बजेटबाट सुरु गरेको, तर कार्यान्वयन चाहिँ 75 साल जेठ 1 गतेबाट सुरु गर्ने भनेको थियो क्या। 2075 जेठ 1 गतेबाट सुरु गर्ने भनेको थियो, गर्यो होइन। अहिले भर्खर कार्यान्वयनकै चरणमा छ। अब तिम्रो अहिले तत्काल त सबै कुरा कहाँ हुन्छ एकैचोटि होइन। अनि नेक्स्ट क्वेसन है, यो पनि कार्यान्वयन कतिमा हो भन्नुभयो हजुरले? 2075 साल जेठको 1 गते, यो पनि क्वेसन मैले तिमीलाई पढाइरहेको छु। क्वेसन पढाइरहेकै क्वेसन पर्छ क्या, तर हामीले जान्नु पर्यो। मैले त जति पनि लेखिदिन्छु नि होइन, त्यो मजाले घोक्यो भने तिमीहरूले 70% क्वेसन पर्छ क्या, बुझेनौ? नपर्ने टपिक भनेका छन् त्यहाँ, बुझ्यौ नि? नपर्ने टपिकमा म नपर्ने नि भनिदिन्छु। यो क्वेसनमा नपर्न सक्छ भन्ने म भनिदिन्छु। जस्तै अब नपर्ने टपिक भनेको इतिहासका टपिकहरू नपर्न सक्छ भने इतिहासमा त महासागर छ, मैले लेखेकै पर्छ भन्ने छैन। तर जोग्राफीको कुरा, अनि त्यसको इकोनोमीको कुरा, रेजिम कुरा, सङ्घ संस्थाको कुरा, साइन्सको कुरा त भएको कुरा भन्दा दायाँ बायाँ क्वेसनै आउँदैन नि, जे छ त्यही। अब इतिहासको कुरा पो अब के सोध्छ टुङ्गो हुँदैन। इतिहास त थाहा छ, एउटा सिम्पल कुरा हालिदियो भने पनि सकिहाल्छ। अलिकति नपर्ने भनेको इतिहास मात्रै पार्न सकिन्न क्या क्वेसन, प्राय न अरू क्वेसन प्राय सबै नै पर्छन्, बुझ्यौ नि? अरू क्वेसन तर तिमीले पढ्नु चाहिँ पर्यो, जान्नु चाहिँ पर्यो। मेन मनमा मात्रै भएर होइन, चाहिने कुरा चाहिँ जान्नु पर्यो क्या। ल नेक्स्ट क्वेसन, तलका मध्ये कुन तराईको जिल्ला होइन भनेको छ। हेर, तलका मध्ये कुन तराईको जिल्ला हो भनेको छ। सरी है, तलका मध्ये कुन तराईको जिल्ला हो भनेको छ। अप्सनमा उदयपुर, महोत्तरी, सिन्धुली र सुर्खेत भनेको छ। तिमीहरूलाई मैले भनिदिएर छु है, एकचोटि यसो इमेजिनेसन गरेर त के भनेर मैले भन्दा तलका मध्ये कुन तराईको जिल्ला हो। उदयपुर, महोत्तरी, सिन्धुली र सुर्खेत भनेको छ। एउटा मैले तिमीहरूलाई के भनेर पढाएको थिएँ भने तराई अनि इनर तराई होइन, अनि त्यसपछि अर्को के भनेको थिएँ मैले? भन त। भ्यालीका जिल्लाहरू होइन, त्यसरी भनेको थिइनँ मैले। तराई प्रदेशलाई कति भागमा विभाजन गरेको थिएँ मैले, त्यति मात्रै भन त। तराईलाई 3 भागमा सर। हो, 3 भागमा भन थिएँ, भन त। मैदानी क्षेत्र अनि भावर तथा मैदानी, यसरी भनेन। भावर तथा मैदानी अनि तराई अनि इनर तराई होइन, भित्री मधेस, तराई र भावर र दुन, त्यही भन्दा नि हुन्छ। भावर तथा दुन तथा मैदानी भनेर जे भने नि हुन्छ, त्यसको नाम प्रब्लम भएन। हो, 3वटाको मैले क्याटेगोरी गरेको थिएँ। हो, त्यो मध्ये नि तराईको मात्रै सोधेँ क्या। फेरि भित्री मधेस, इनर तराई, भित्री मधेस भनेको भए फेरि उदयपुर, सिन्धुली र सुर्खेत हुन्थ्यो। कुरो बुझेनौ? त्यो भनेन नि त उसले, त सिधै तराईको जिल्ला कुन हो भन्नु क्या। अब काठमाडौँ उपत्यकाका जिल्ला कुन कुन हुन् भने काठमाडौँ, भक्तपुर, ललितपुर हो नि त अहिले काठमाडौँ उपत्यकाका जिल्ला। किनभने स्थानीय कार्य सञ्चालन ऐन 2074 अनुसार छ 3टा जिल्ला, काठमाडौँ, भक्तपुर, ललितपुर एकै ठाउँमा राखेको छ 3 जिल्लालाई। तर 3 जिल्ला भए पनि के हुनु भन्दा काठमाडौँ उपत्यका छुट्टै जिल्ला भए, तर जिल्ला त्यो भए नि पहाडी प्रदेश अन्तर्गत राखेको छ होइन। कुरो बुझ्यौ नि? के छ नि कुरो? हो, यो क्वेसनको आन्सर त्यही हो, है। अब नेक्स्ट क्वेसन के सोधेको छ भने यहाँ पढाइ त, पिपुल अफ नेपाल पुस्तकका लेखक को हुन् भनेर सोधेको छ। दोरबहादुर बिष्ट, मदनमणि दीक्षित, केशवराज पिँडाली, गोपाल प्रसाद रिमाल। मदनमणि दीक्षित हो सर। हो होइन, पिपुल अफ नेपाल के मदनमणि दीक्षित चाहिँ यस्तो छ क्या, तिमीले एउटा के इमेजिनेसन गर्नु पर्यो भने नि, पिपुल अफ नेपाल भनेको यो मानव शास्त्रसँग सम्बन्धित बुक हो क्या, एन्थ्रोपोलोजी रिलेटेड बुक हो। अब तिमीले यहाँ तल गर नि, पिपुल अफ नेपाल भनेपछि नेपालको एन्थ्रोपोलोजिस्ट खोज्नु पर्यो क्या। अब गोपाल प्रसाद रिमाल कवि भए, केशवराज पिँडाली पनि साहित्यकार हुन्, उनीहरूले पनि लेख्न सक्छन्, तर त्यो यहाँ चाहिँ त्यस्तो खालको सिचुएसन क्रिएट भएको छ क्या। अनि मदनमणि दीक्षित पनि साहित्यकार भए। अब एउटा मात्रै यहाँ डोरबहादुर बिष्ट भन्ने हुनुहुन्छ। पिपुल अफ नेपाल, नेपालका जनताहरूको, नेपाली जनता, नेपाली नागरिकको अथवा उसको बारेमा लेख्ने मान्छे चाहिँ कुन भन्दा डोरबहादुर बिष्ट हुन्। डोरबहादुर बिष्ट चाहिँ हराइरहेका छन् क्या नेपालमा। तिम्रो यो कर्णालीका आम नागरिकहरूको चाहिँ सोधी खोजी होइन, विभिन्न हुन्छ नि अध्ययन अनुसन्धान गर्न गएका
त्यहाँबाट यी मान्छे विपत्ता भएका भएछन्, कहाँ गए अहिलेसम्म अत्तो पत्तो छैन। दोरबहादुर बिष्ट भन्ने मान्छे नेपालका ठुला एन्थ्रोपोलोजिस्ट अथवा सोसियोलोजिस्ट हुन्, ठुला नेपालका एकदम चर्चित। यिनका बुकहरू एन्थ्रोपोलोजी र सोसियोलोजीको क्षेत्रमा धेरै बुकहरू बिक्री हुन्छन्। अब यो मदनमणि दीक्षित भनेको त माधवी उपन्यासको राइटर हो, किन भन त माधवी उपन्यासको राइटर भए। अनि त्यसपछि अर्को गोपाल प्रसाद रिमाल त आमाको सपना होइन, गद्य कवितै लेखेका छन्। अनि तिम्रो केशवराज पिँडाली बाँच्ने एउटा जिन्दगी होइन, बाँच्ने एउटा जिन्दगी भन्ने के छ हो। यस्ता कुराहरू चाहिँ हामीले अलिक थाहा पाउनु पर्छ है। अब नेक्स्ट क्वेसन यहाँ सुन है त, एउटा अर्को क्वेसन के छ भने यहाँ क्वेसनहरू यसरी ट्याक्क मिलाइहाल्ने क्या। जस्तै इरानी सैनिक कमान्डर कासिम सुलेमानीको अमेरिकी आक्रमणमा कहाँ मारिएका थिए अरे? इराकमा हो। इरानी सैनिक कमान्डर कासिम सुलेमानीको अमेरिकामा आक्रमणमा कहाँ भन्दा इराकमा मारेका थिए। एउटा 2000 मिस नेपाल 2019 को विजेता तलका मध्ये को हुन् अरे? अनुष्का श्रेष्ठ, प्रदीप्त अधिकारी, रिया बस्नेत, मीरा कक्षेपति। मिस नेपाल 2019, 2020 त भएकै छैन है। अनुष्का श्रेष्ठ हो, अनुष्का श्रेष्ठ। गुड हो। यस्तै यस्तै क्वेसन सोध्छ। अब हामी आफ्नो टपिकमा जाउँ है त ल। मैले यस्तो एउटा क्वेसन मात्रै दोहोरा भयो है। ल एउटा अर्को भन नि त, नेपालका राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भयो? राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन एउटा अपडेटेड कुरा, पुरा नयाँ हो यो पनि होइन। भदौ 2 हो कि कति थियो? 77 साल भदौ 2 गते, 1 वर्षको उमेरमा 77 साल। जान्ने है यो कुरा ट्याक्क दिमागमा, किनभने यो राष्ट्रकवि ट्याक्क यो आउन सक्ने क्वेसन हो क्या यो राष्ट्रकवि मरेको डेट। कति वर्षको उमेरमा भन्नुभयो? एउटा आङ्ग्रिता शेर्पा छ नि, स्नो लियोपार्ड 5 गते र यो भदौ 2 गते र तिम्रो असोज 5 गते। अब तिमीहरूको नयाँ एक्जाम जब दसैँ पछि हुनेहरू यी दुईटा चाहिँ फेमस नै हो क्या। यो दुईटा क्वेसन चाहिँ सोध्न सक्छ, समसामयिकमा पर्न सक्छ भन्ने कुरा हो। 90% सम्भावना भएको छ यिनीहरू यो। अनि मदन पुरस्कार होइन त, अस्ति मैले भनेको मदन पुरस्कार पनि पर्न सक्ने क्वेसनहरू यिनीहरू भनेका, किनभने प्राय सोधिरहन्छ। ल अब हामीले अस्ति अब हाम्रो आफ्नो लेसनमा जाउँ एकछिन। के अरे तिमीहरूलाई मैले नि पढाएँ, गण्डकी प्रदेशको बारेमा पढाएँ छैन है? बागमतीसम्म मात्रै पढाउनु भएको छ। ल ओके, प्रदेश नम्बर 4 लेख त। टपिकको नाम गण्डकी प्रदेश, अनि अथवा प्रदेश नम्बर 4 लेख्दा पनि हुन्छ। त्यसलाई पहिले 4 भनेको थियो, प्रदेश नम्बर 4। सुरुमा नामाङ्कन नगर्दा 1, 2, 3, 4, 5, 6, 7 भनेको थियो क्या। पछि नामाङ्कन गरेर जाँदा चाहिँ अब कुन 4 कुन 5 रहँदैन नि त। अब नामबाट रहन्छ नि त। 5 नम्बर प्रदेश भनिँदैन, 6 नम्बर प्रदेश भनिँदैन नि त अब होइन। प्रदेशको नामाङ्कन भएपछि त नाम अनुसार बोलाइन्छ। अब यस्तो छ यो गण्डकी प्रदेश, प्रदेश नम्बर 4 चाहिँ तिम्रो यसको इम्पोर्टेन्ट कुरा चाहिँ हामीले 2075 साल असारको 22 गते प्रदेशको नाम गण्डकी राख्यो है। सरी मैले अलिकति मिस्टेक भने है, सरी ल। 2000 तिम्रो अलिकति मिस्टेक भने मैले यो 2075 साल यो बुकमा मिस्टेक छ क्या। 2075 साल असार 22 गते चाहिँ पोखरा नामाङ्कन गरेको, बुझ्यौ नि? पोखरा राजधानी राख्ने भनेको, किनभने त्यो राजधानीको बारेमा विवाद थिएन क्या। अलिकति मिस्टेक भने सरी। 2075 साल असारको 2075 साल भयो साउनको 18 गते चाहिँ सरी असार 22 गते चाहिँ राजधानी पोखरा राख्ने कुरा भयो। 2075 साल असार 22 गते है राजधानी पोखरा। 2075 साल असार 22 गते राजधानी पोखरा। अनि नामाङ्कन चाहिँ साउन 18 गते। नामाङ्कन चाहिँ साउन 18 गते भएको। यो समसामयिक बुकहरु अनि मिस्टेक छ है सर। हजुर
हजुर योभन्दा अगाडिको क्लासमा असार 18 गते पोखरा राजधानी राख्ने कुरा भएको थियो अनि असार 22 गते चाहिँ गण्डकी नाम राखेको भन्नुभएको थियो नि। त्यही भएर मैले सच्याएको, मैले मिस्टेक भने भनेर सच्याएको ए ओके सर। है। किनभने त्यहाँ पहिले नामाङ्करण भएको थियो, त्यहाँ बुकहरुमा पनि मिस्टेक छ क्या, त्यसको बुकमा पनि पल्टाएर हेर न, त्यहाँ धेरै बुकहरुले त्यसो गरे छन्। अनि त्यसपछि कुल क्षेत्रफल तिम्रो कुल क्षेत्रफल चाहिँ यसको 21,838 वर्ग किमी छ है। कुल क्षेत्रफल 21,838 वर्ग किमी छ, 21,838 वर्ग किमी है। अनि तिम्रो पर्सेन्टमा भन्दा 14.80, पर्सेन्टमा भन्दा 14.80 है। 14.80 अनि कुल जनसङ्ख्या 31,12,587 जना, 31,12,587 जना, 587 जना, 587 जना है। अनि पर्सेन्टमा भन्दा 9.11 है, 9.11 भनेको 9.11। अनि अवस्थित जिल्ला 11 वटा। ट्याक्क यो प्रदेशको यति तिमीले ट्याक्क जान्यो भने नि धेरै जान्नै पर्दैन है, यति जान्यो भने प्रदेशको अरु पल्टाउनै पर्दैन बुकहरुमा, बुझ्यौ, प्रदेशको चाहिँ है 11 वटा। अनि यो जिल्लाहरु 11 वटा छन्, यसको सूत्र लेख त। मम्मु भनेको म अनि आदि म अनि मु, मम्मुले वास्तवमै लेख त। मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो। मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो। ल म शब्द भन्छु, तिमीले आफै ट्याक्क अभ्यास गर्ने है। आफू चाहिँ त्यो के अरे जिल्लाहरु चाहिँ है, दिमागलाई पनि अलिक क्रिएटिभिटी बनाउनु पर्यो नि त। मको के अरे, म भनेको मनाङ सर, चामे। गुड, मनाङ। उतापट्टि चामे लेख्ने, उता हामीले सदर राजधानी के अरे हेडक्वार्टर पनि पढ्नु पर्ने हुन्छ क्या, त्यही कारण लेख्नु परेको। तल्लो टपिकमा छ, अर्को टपिकमा त नेपालका जिल्ला र राजधानी पढ्नु के अरे सदरमुकाम पढ्नु भनेको छ। सोध्छ क्वेसन है, जोडा त्यो जोडा मिलाउन सोध्छ क्या, जोडा मिलाऊ अथवा कुन चाहिँ जोडा सही छ भनेर सोध्छ क्या। यो चाहिँ तिमीहरूलाई डाइरेक्ट फलानाको जिल्लाको सदरमुकाम कहाँ हो भनेर सोध्दैन, टक्क दिन्छ, तलको भनाइ अध्ययन गर्नुहोस् भनिदिन्छ। अनि मनाङ भन्छ, मनाङ उतापट्टि तिम्रो दुनै लेखिदिन्छ। अनि फेरि त्यसपछि यता अर्को साइडमा डोल्पा लेख्छ, पछिल्लोचोटि फेरि दुनै लेख्छ। हो त्यसरी जोडा कुन चाहिँ जोडा सही छ भनेर सोध्न सक्छ। तिमीहरूलाई म अभ्यास गराउन त्यस्तो खालको क्वेसन त्यसरी सोधेको छ, यो रिलेटेड क्वेसनहरू। ल म भयो। अब म आदि मको के हो, आदि मको म्याग्दी। आदि मलाई म्याग्दी भन ल, म्याग्दीको कहाँ हो सदरमुकाम? बेनी बजार। गुड, म्याग्दीको बेनी बजार। म मु, अब म मु भयो हैन, मको म्याको म मु म्या भयो। म्या भनेको म्याग्दी, यसरी थाहा पाउनु पर्छ क्या आफै अटोमेटिक। त्यो सूत्र भनेको नभए नि हुन्छ जिल्लाको, त्यही पनि अब सहज हुन्छ भन्ने मात्रै कुरा हो। नभए नि हुन्छ, थाहा पाइहालिन्छ, थाहा पाउन त सहिले थाहा पाइन्छ। अनि मु भनेको मुस्ताङ, है। मु भनेको के हो? मुस्ताङ। मुस्ताङको कहाँ हो? मुस्ताङै होला, जमसम बजार हो। 12 बजे हावा जमसम बजार। अब लेको हुँदैन, हजुर। लमजुङको बाको हुँदैन, लेको लमजुङ नभनु, ले अलिक तलतिरै त्यो नै छ, लमजुङको ल नै छ छुट्टै। अनि त्यही कारणले पनि ल भनेर छुट्टै नि त, गोपाल भन्ने ठाउँमा ल छ नि त, त्यसलाई राख्नु पर्यो, ले हुँदैन। अनि वास्तवमा बा भनेको बागलुङ सर, बागलुङ
बागलुङ धौलागिरी अञ्चलको जिल्ला सदरमुकाम पनि होइन बागलुङ भनेको होइन तीनटा सदरमुकाम एकै ठाउँमा छन् नि बागलुङ बजारको सदरमुकाम त्यसपछि पर्वतको सदरमुकाम त्यसपछि म्याग्दीको होइन बेनी लगभग तिम्रो 30-40 किलोमिटरको वरपर एउटा 15 किलोमिटर अर्को 30-40 किलोमिटरको बिचमा एकै ठाउँमा जिल्ला सदरमुकामहरू काली गण्डकी नदीको किनारमा अवस्थित छन् तीनटै काली गण्डकी नदीको किनारमा नजिक छन् यिनीहरू अब बा भनेको बागलुङ भइहाल्यो बागलुङ भनेको बागलुङ नै हो होइन बागलुङ बजारको बागलुङ नै हो अब बा स भनेको अर्को स भन त अर्को स आदि सको तमघास सर सको स्याङ्जा या भनेको स्याङ्जा स्याङ्जा तिम्रो स्या भनेको स्याङ्जा भनेको स्याङ्जाको चाहिँ स्याङ्जा पनि भन्छ होइन अनि हामीले पुतली बजार भन्दा नि हुन्छ ल स्याङ्जाको पुतली बजार होइन अनि बा स त अब हामीले तको तमघास तको तनहु गुड तनहुको गुड तमघास है तको तनहुको तमघास अब त्यो बको वास्तवमाको औको हुँदैन है अनि मैको पनि हुँदैन मैको पनि त्यस्तो छैन है कुरो बुझ्यौ त्यहाँ अन्डरलाइन गर्दै जाने है जिल्ला लेखी थाहा भइहाल्छ तिमीहरूलाई जिल्ला लेखिसकेपछि आफै अन्डरलाइन भइहाल्छ अनि त्यसपछि मै हुँदैन अनि गोको गोर्खा होइन गोर्खाको गोर्खे होइन गोर्खाको गोर्खे नै हो गोर्खा अनि त्यसपछि पाको हुँदैन ल पा भन्नेको हुँदैन त्यो पाल्पा भन्न पनि मिल्छ पाको हुँदैन ल अहिले पाको हुँदैन नम्बर 5 पाल्पा पा हुँदैन अनि ल भनेको लमजुङ अहिले चाहिँ लमजुङको ल भनेको के लमजुङ ल भनेको लमजुङको के हो त भन्दा लमजुङको बेसी सहर के हो बिएम राई भन त बिएम भाइ के भयो ए सुबिन भाइले इन्ट्री माग्दै थियो सर त्यही भएर ए ठिक छ ल त्यसो नेक्स्ट अनि पा ल भयो है लको भयो है लमजुङ अनि को हुन्न अब का भनेको कास्की का भनेको कास्की है कास्कीको का हो पोखरा है कास्कीको पोखरा न भनेको नवलपुरको कहाँ हो कावासोती सर कावासोती न भनेको नवलपुरको कावासोती हैन अनि त्यसपछि नवलपुर पको पर्वत कुस्मा त्यति 11वटा आयो ल अब हामी फेरि जाउँ अब प्रदेश प्रमुख को हुन्छ त प्रदेश नम्बर 5 को भने प्रदेश प्रमुख अमिक शेरचन प्रदेश नम्बर 4 को प्रदेश प्रमुख अमिक शेरचन सर फेरि भन्दिनु न एकचोटी ओके प्रदेश प्रमुख अमिक शेरचन छन् नि थकाली भट्टचन शेरचन तुलाचन भन्ने चाडा हो नि त हैन थकालीहरुको शेरचन भट्टचन चारवटा ओके अब मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सर मेरो नेट अलिकति समस्या आइहाल्यो कि सर प्रदेश प्रमुख को पो भनिदिनु भयो हजुरले ए ओके अमिक शेरचन भयो अमिक हजुर भयो थ्यांक यू
अनि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पृथ्वी सुब्बा गुरुङ है अनि त्यसपछि सभामुख नेत्रनाथ अधिकारी सभामुख नेत्रनाथ अधिकारी नेत्रनाथ अधिकारी नेत्रनाथ अधिकारी नेत्रनाथ अधिकारी भयो भए अनि उपसभामुख सिर्जना शर्मा उपसभामुख सिर्जना शर्मा उपसभामुख सिर्जना शर्मा सिर्जना त्यसपछि महानगरपालिका एउटा है पोखराका प्रदेश नम्बर 4 मा एउटा मात्रै छ त्यो के हो त भन्दा महानगरपालिका 1 पोखरा कास्की हैन सबैभन्दा ओडाको आधारमा हेर्ने हो भनेर क्षेत्रफलको आधारमा भने सबैभन्दा ठुलो महानगरपालिका हैन त तिमीलाई थाहा छ त्यो कुरा तिमीलाई अगाडि पनि त्यो कुरा आइसकिरहेछ अनि यो प्रदेशमा चाहिँ नगरपालिकाको संख्या 26 है 26 वटा छन् नगरपालिका 26 वटा नगरपालिका है सर 36 भन्नुभएको कि 26 अरे 26 उपमहानगरपालिका खाली हो नि हो उपमहानगरपालिका छैन है गण्डकी प्रदेशमा अनि त्यसपछि नगरपालिका भयो 26 अनि गाउँपालिका 58 वटा 58 वटा सर यो लेखनाथ चाहिँ के हो नगरपालिका हो कि लेखनाथ पोखराको लेखनाथ महानगरपालिका लेखनाथ पहिले दुईटा थियो नि त त्यो पोखरा लेखनाथ यतापट्टि हैन दुईटा थियो नि त त्यो लेखनाथ र पोखरा उपमहानगरपालिका एउटा भयो एउटा लेखनाथ नगर उपमहानगर दुईटा नगरपालिका भन् छुट्टै थियो पछि अब पोखरा लेखनाथ नगरपालिका भनेर महानगरपालिका दुईटैलाई गाँसेर महानगर बनाएको हो क्या पहिलेको एकै ठाउँलाई बनाएको वारीपारी थियो नि त फुलपारी पोखरा महानगर उपमहानगर भइहाल्यो यतापट्टि लेखनाथ नगरपालिका थियो उपमहानगर त्यो दुईटैलाई गाँसेर एउटै बनाएको त हो झन् दुईटैलाई गाँसेर एउटै बनाएको भन्ने बुझाउन अनि त्यसपछि वडा संख्या 759 वटा 759 गाउँपालिका कति भन्नुभयो गाउँपालिका 58 अनि वडा संख्या 759 759 वडा संख्या 759 अनि प्रतिनिधि सभा क्षेत्र संख्या 18 है यो इम्पोर्टेन्ट कुरा हो है प्रतिनिधि सभा क्षेत्र संख्या 18 वटा प्रतिनिधि सभा क्षेत्र संख्या 18 18 अनि प्रदेश सभा क्षेत्र संख्या थाहा छ है तिमीहरूलाई कति अरे 36 36 डबल अनि टोटल स्थानीय तहको संख्या कति त भने 85 वटा छन् स्थानीय तहहरू लोकल गभर्नमेन्ट कतिवटा छन् भनेर सोध्यो भने प्रदेश नम्बर 4 मा अथवा गण्डकी प्रदेशमा 85 वटा छन् 85 त्यसपछि साक्षरता प्रतिशत 74.84 74.84 साक्षरता प्रतिशत 78 होइन सर 74 सरी 74.84 74.84 है अनि बहुआयामिक गरिबीको सूचाङ्क
डाइमेन्सनल पोभर्टी इन्डेक्स है बहुआयामिक गरिबीको सूचाङ्क 14.19 14.19 14.19 त्यसपछि नेक्स्ट क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला गोर्खा गोर्खा 3610 वर्ग किमी हैन क्षेत्रफल 3610 सानो चाहिँ पर्वत हो गुड सानो पर्वत गुड सानो पर्वत 494 है 494 वर्ग किलोमिटर 494 वर्ग किलोमिटर 494 अनि जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कास्की हैन जनसङ्ख्या 4,32,098 छ 4,32,098 यो 68 सालको जनगणना अनुसार 4,32,098 जना चाहिँ तिम्रो कास्कीको जनसङ्ख्या हो अनि जनसङ्ख्याको आधारमा सबैभन्दा सानो जिल्ला चाहिँ मनाङ हैन नेपालकै पनि जनसङ्ख्या आधारमा सानो जिल्ला चाहिँ कुन हो त्यही नै हो हैन मनाङ नै हो नेपालको पुरै जनसङ्ख्याको आधारमा हेर्ने भने नेपालको है अनि मनाङको जनसङ्ख्या चाहिँ कति छ त भन्दा 6538 6538 अब हामी प्रदेश नम्बर 5 जाउँ आज हामी सक्नुपर्छ है यो टाइमिङ लिएर भए पनि अलिकति प्रदेश नम्बर 5 मा जाउँ प्रदेश नम्बर 5 तिम्रो प्रदेश नम्बर 5 को कुल क्षेत्रफल 20,226 वर्ग किमी हामी 1,70,516 वर्ग किमीको आधारमा हिसाब गर्न लेख्छौँ है टोटल क्षेत्रफल चाहिँ पर्सेन्टमा पनि अब त्यो 628 त अब आउने कुरै है बेखबर छ 1,70,628 वर्ग किमी वाला बुकै नबाड्नु भनेको छ अहिले गर्नु भएन हैन हामी जे छ त्यहीलाई नै गरौँ पछि अपडेट गर्दै जाउँला न के आपत्ति होला तिमीहरु थाहा पाइहाल्छौ नि ओके कुल क्षेत्रफल भयो है 20,226 वर्ग किमी एक्सक्युज मी सर 20 भनिसो कि 30 भनिसो हजुरले अलि बुझिएन 20,226 वर्ग किमी 20,226 वर्ग किमी पर्सेन्टमा भन्दा 13.71 पर्सेन्टमा भन्दा 13.71 है अनि कुल जनसङ्ख्या प्रदेश नम्बर 5 को यसको त नामाङ्कन भएको छैन राजधानी पनि राखेको छैन के अस्थायी राजधानी मात्रै छ है अनि कुल जनसङ्ख्या 40,83,985 40,83,985 जना है 40,83,985 जना यसलाई पर्सेन्टमा भन्दा 16.94 है अनि अवस्थित जिल्ला 12 वटा जिल्ला चाहिँ यसमा अवस्थित छन् यो के अरे प्रदेश नम्बर 5 मा 12 वटा जिल्ला अवस्थित छन् 12 जिल्ला कुन कुन हुन् त भन्दा तिम्रो सूत्र लेख त कपिल गुरुबा अब दारु पिउनु पारो हैन पारो लेख है सर यो चाहिँ के हो के भन्नु भएको यो चाहिँ 11-12 वटा जिल्लाको सूत्र 12 वटा जिल्ला जान्नु पर्यो नि त हामीले अब 12 वटा जिल्लाको जिल्ला सदरमुकाम जान्नु पर्ने हुन्छ क्या हाम्रो टपिकमै छ हेर त त्यहाँ सिलेबसको पर्व श्रृङ्खला र के अरे नेपालका यातायात सम्बन्धीको सिधै मुनिको टपिक हेर त ठ्याक्कै यही टपिक छ नेपाल जिल्ला र जिल्ला सदरमुकाम भन्ने टपिक छ त्यही कारणले यी पढे क्या त्यसलाई हामीले दुईटै लेसन एकै ठाउँमा जाँदैछौँ त्यसपछि हाम्रो अर्कोमा जम गरिहाल्छौँ त्यसमा हामी डिस्कस गर्दैनौँ आजै यो डिस्कस गर्ने त्यहीँबाट अरू एउटा दुई चारवटा कुराहरू ठुला जिल्ला कुन सानो क्षेत्रफलको आधारमा ठुला जिल्ला कुन
जनसङ्ख्या आधारमा ठुला जिल्ला कुन, क्षेत्रफलको आधारमा ठुला जिल्ला कुन, त्यो चाहिँ म लेख्दिउँला होइन, छुट्टै त्यो जिल्लाहरूको आधारको सङ्ख्यामा त्यो छुट्टै कुरा डिस्कस गरौँला लास्टमा यो सकिसकेपछि होइन। सर कपिल गुरुबा अब अनि के भन्नुभयो त? गुरुबा अब दारु पिउनु पारो, परोलाई पारो, क्या पा भनेको पाल्पा आउँछ नि त लास्टमा, पारो लेख न, पारो। परो लेख्दा पनि हुन्छ, पलाई चाहिँ तिमीले परो भन्दामा पाल्पा सम्झ्यौ भने भइहाल्यो, अरू केही पनि गर्नु पर्दैन होइन। जे लेखे पनि त्यसमा चाहिँ त्यो सम्झ्नु पर्यो। अब क भनेको के हो? क भनेको कपिल वस्तु सर। गुड। क भनेको कपिल वस्तु। गुड। क भनेको कपिल वस्तु, कपिल वस्तु होइन। कपिल वस्तुको उत्पत्तिको काम कहाँ हो अरे? तिमी आफै भन है यो कुराहरू चाहिँ। तौली हावा। गुड। हावा, तौली हावा, तौली हावा आफै भन। गुड। तौली हावा, कपिल। अनि त्यसपछि पीको के हुन्छ? ब्युटान सर। केही पनि हुँदैन ल, केही पनि हुँदैन सम्झ। लको के हुन्छ? लको केही हुँदैन, यसो कपिल नाम मात्रै हो, पीको केही पनि हुँदैन, पीको पनि के हुँदैन, लको पनि केही हुँदैन, कलाई चाहिँ अन्डरलाइन गर्ने। अनि गु भनेको गुल्मी, गुरुबा, गुरुबा होइन, गु भनेको गुल्मी, गुल्मीको के हो? तमघास, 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 तमघास बजार, तमघास, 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 तमघास। गु अनि रु भनेको रूपन्देही, रूपन्देही, रूपन्देहीको कहाँ अरे? बुटवल होला, बुटवल भइरह, रूपन्देही, बुटवल, बुटवल फेमस छ नि होइन। जिल्ला, जिल्लाहरू भन्दा सहर फेमस क्या। अब बुटवल, तिम्रो पोखरा, नेपालगञ्ज, विराटनगर, पोखरा होइन, महेन्द्रनगर, धनगढी जिल्लाहरू भन्दा तिम्रो दिपायल जिल्लाहरू भन्दा पनि त्यहाँका सहरहरू फेमस छन् क्या। कतिवटा 8-10वटा जिल्लाहरूका चाहिँ मान्छे थाहा पाउँदैन। रूपन्देहीको सिद्धार्थ नगर होइन? सिद्धार्थ नगर चाहिँ त्यो भन्छ, तर हामीले त त्यही नै लेखौँ न है, बुटवल नै भनेर बुझौँ, सिद्धार्थ नगर नै हो, त्यसलाई सिद्धार्थ नगरै भन्छ भन्दा त त्यही नै लेख न, बुटवल लेख है। हजुर, प्रदेश नम्बर 5 को अस्थायी राजधानी पनि बुटवल होइन? हो, त्यो आउँदैछ कुरा, म भनिदिन्छु अहिले पक्कै। अस्थायी राजधानी बुटवल, रूपन्देही भन्छु भनेपछि मैले अहिले जिल्लाको कुरा गर्दैछु नि त, आउँछ त्यसको पालो है, पालो आएपछि म भनिहाल्छु। लास्टमा आएन भने अनि डिस्कस गरौँ न है, ल छलफल गरौँ। अहिले सुन, भयो है। अनि बाको के हुन्छ? बाँके है, बा भनेको बाँके, बाँके भनेको थाहा छ है तिमीहरूलाई? नेपालगञ्ज। बा भनेको बाँके, बाँके भनेको नेपालगञ्ज, बाँके। अब अ भनेको अर्घाखाँची, उतापट्टि आफै लेख के अरे? अर्घाखाँची। सुबिन भाइ के सिन्धी खर्क? हो, सन्धि होइन, सन्धि खर्क, सन्धि खर्क, सन्धि खर्क है। सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका पनि त अर्घाखाँचीमै छ नि, के हो रे नाम? नगरपालिका सिद्धगङ्गा सर। सिद्धगङ्गा हो, गुड, पढ्दै रहेछ है, थ्याङ्क यू, गुड गुड गुड, सिद्धगङ्गा नगरपालिका है। अब होइन, अनि अ भनेको अर्घाखाँचीको सन्धि खर्का, तिमीलाई थाहा भइसक्यो होइन कि? त्यो सिद्धगङ्गा पनि अर्घाखाँचीकै त हो नि? हो, त्यही भएर सोधेको हो, सही हो। अ भनेको अर्घाखाँची, अनि ब भनेको बर्दिया, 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 बर्दिया भनेको गुलरिया होइन, गुल्लरिया, गुलरिया बजार, गुलरिया। ब अनि दा भनेको दाङ, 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 दाङ भनेको घोराई, तुलसीपुर सर। तुलसीपुर हो, तुलसीपुर हो सर। तुलसीपुर। अनि त्यसपछि अर्को रु भनेको के? रुकुम, रु भनेको के? रुकुम पश्चिम, रुकुम, रुकुम के? पश्चिम सर। रुकुम पूर्व, पूर्व, रुकुम पूर्व, रुकुम पूर्व, सर। रुकुम पूर्वको रुकुमकोट, रुकुम पूर्वको रुकुमकोट,
पूर्वको भन्नुभयो रुकुम? रुकुम पूर्वको रुकुमकोट। अब पी को के हुन्छ त्यसलाई पीलाई प्युठान भने सम्झ ल प्युलाई प्युठान भने सम्झ न प्यु भनेपछि प्युठान भने सम्झ न प्यु भनेको प्युठान प्युठानको चाहिँ कहाँ हो न त प्युठानको प्युठान नै हो सर प्युठान नै हो तर खलङ्गा भन्छ ल यसलाई पनि प्युठानको पनि खलङ्गा बजार धेरैको खलङ्गा छ क्या दार्चुला पनि दार्चुले हो तर खलङ्गा बजार भन्छ खलङ्गा को पनि खलङ्गा पिउ है भयो है अनि पिउ न भनेको के हो नवलपरासी नवलपरासीको कहाँ हो पश्चिम परासी नै हो सर त्यही पुरानो सदरमुकाम जहाँ हो त्यही होइन परासी जहाँ छ त्यही पुरानो सदरमुकाम नवलपरासीको कहाँ हो त्यही नै हो पिउ नु नु न भयो है अनि त्यसपछि त्यसलाई हामीले नि रामग्राम पनि भन्छौँ भन्नलाई तर ठिक छ त्यही परास नै लेख है नो प्रब्लम रामग्राम हो नगरपालिका त्यही नै लेख आपत्ति भएन त्यो अनि प भनेको के अरे प भनेको पाल्पा पाल्पा भनेको पाल्पाको तानसेन तानसेन रो भनेको रोल्पा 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 भनेको लिवाङ सर लिवाङ के हो भाङ भनेको भाङको मिनिङ के हो मगर भाषाहरूमा नि भाङ भनेको चौर हो क्या चौरहरूलाई भाङ भन्छ त्यहाँ लिवाङ धेरै छन् नि त्यहाँ होइन त्यस्ता भाङ नाम गरेका त्यहाँ धेरै छन् लिवाङ रोवाङ रोलाङ त्यो भाङ भनेको चौर हो ल अब हामी अस्थायी राजधानी यसको कहाँ हो त भन्दा बुटवल रूपन्देही हो अस्थायी राजधानी बुटवल रूपन्देही है अनि त्यसपछि प्रदेश प्रमुख धर्मनाथ यादव अनि मुख्यमन्त्री शंकर पोखरेल अब उपमहानगरपालिका सबैभन्दा बेसी भएको प्रदेश नै प्रदेश नम्बर 5 हो किन भन्छ एकजनाले ट्याक्क भन्दै त मलाई प्रदेश नम्बर 5 को उपमहानगरपालिकाहरू नेपालगञ्ज घोराई तुलसीपुर अनि बुटवल सर गुड घोराई तुलसीपुर बुटवल र नेपालगञ्ज है गुड 4 वटा थ्यांक यू घोराई तुलसीपुर बुटवल र नेपालगञ्ज अनि त्यसपछि यो प्रदेश नम्बर 5 मा नगरपालिकाहरू 32 वटा छन् 32 वटा नगरपालिका 32 वटा है अनि गाउँपालिकाको संख्या 73 गाउँपालिकाको संख्या 73 अनि ओडा संख्या 973 ओडा संख्या 973 अनि तिम्रो स्थानीय तहको संख्या 109 कतिवटा स्थानीय तह छन् भन्दा लोकल गभर्नमेन्ट प्रदेश नम्बर 5 मा 109 वटा छन् स्थानीय तहको संख्या 109 109 त्यसपछि नेक्स्ट प्रतिनिधि सभा क्षेत्र संख्या 26 है 26 वटा प्रतिनिधि सभा क्षेत्र संख्या 26 को डबल प्रदेश
सभा क्षेत्र संख्या हैन 52 अनि त्यसपछि साक्षरता प्रतिशत 66.44 66.44 66.44 भन्नुभयो सर हो 66.44 66.44 हुन्छ सर अनि त्यसपछि सभामुख पूर्णबहादुर घरती त्यसपछि सभामुख को हुन्छ भन्दा पूर्णबहादुर घरती पूर्णबहादुर घरती घरती मगर पूर्णबहादुर घरती मगर घरती पूर्णबहादुर घरती अनि उपसभामुख कृष्णी थारू महिला हुन् कृष्णी थारू उपसभामुख कृष्णी थारू कृष्णी थारू कृष्णलाई कृष्णी बनाऊ न कृष्णलाई कृष्णी थारू कृष्णी थारू अनि क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला दाङ गुड क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला दाङ सानो नवलपरासी वेस्ट 29-55 वर्ग किमी 29-55 वर्ग किमी 29-55 अनि त्यसपछि सानो अघि तिमीले भनिहाल्यौ नवलपरासी वेस्ट हैन नवलपरासी जिल्ला नवलपरासी वेस्ट त्यही नै हो नवलपरासी वेस्ट नवलपरासी 634.88 634.88 634.88 वर्ग किमी है अनि जनसङ्ख्याको आधारमा ठुलो जिल्ला रूपन्देही जनसङ्ख्याको आधारमा ठुलो जिल्ला रूपन्देही जनसङ्ख्याको आधारमा ठुलो जिल्ला रूपन्देहीको जनसङ्ख्या 8,80,196 जना 8,80,196 96 8,38,000 कि 80 भन्नुभयो सर 8,80,196 भयो अनि सबैभन्दा सानो जनसङ्ख्या आधारमा सबैभन्दा सानो जिल्ला पूर्वी रुकुमको जनसङ्ख्या 53,018 जना 53,018 53,018 है 53,018 भयो है अब मनाङ भन्दा कम भएन र सर यो सबैभन्दा कम जनसङ्ख्या भएको त कहाँ भयो त यसको चाहिँ कम 65-38 अहिले मैले भनिन मनाङ जिल्ला सालकै कम भयो त मनाङ जिल्ला भयो नि त 65-38 यो त धेरै भइहाल्यो नि हैन 53,000 भनेको त तिम्रो यो भन्दा पनि साना पनि छ नि रसुवा छ अझै हैन तिम्रो हुम्लै भयो डोल्पै हुन्छ धेरै साना खानेहरू है ओके अनि नेक्स्ट छ हाम्रो कर्णाली प्रदेश अर्कोमा जाउँ अब प्रदेश कर्णाली प्रदेश कुल क्षेत्रफल 27,984 कर्णाली प्रदेश नेपालको सबैभन्दा ठुलो प्रदेश है कर्णाली प्रदेश नेपालको यसको क्षेत्रफल 30,712 20.81 हुन आउँछ सबैभन्दा ठुलो भइहाल्यो क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो चाहिँ जान्नु पर्यो है क्षेत्रफल अरु नजाने पनि क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो
प्रदेश कुन हो भन्दा कर्णाली प्रदेश हो। यसको क्षेत्रफल 30,712 हैन। पहिले पनि कर्णाली प्रदेश कर्णाली पनि त अञ्चलहरू मध्ये सबैभन्दा ठुलो कर्णाली नै छ नि हैन। 21,351 वर्ग किमी क्या त्यो बेला पनि 21,351 वर्ग किमी थियो कर्णालीको पनि क्षेत्रफल है। कुल क्षेत्रफल भयो 30,712 वर्ग किमी। यसलाई हामीले पर्सेन्टमा भन्दा 20.81 हुन आउँछ 20%। सर कतै कतै 211 पनि भेटिन्छ नि। ए हो र, ठिक छ, त्यो होइन ल, पुरानो होला कुनै होला। कुन कुन बुकमा पढ्यो भन्नुभयो? त्यो त हुँदैन, हिसाब गरेर निक्लिनु पर्छ, त्यो हुँदैन, त्यो होइन। 27,984 देखाएको थियो सर मैले। त्यो होइन, अहिले इच्छाको क्षेत्रफलमा अहिले जोड्दाखेरि 1,70,516 वर्ग किमी पुग्नु पर्यो नि त। 181 बाट गर्दा ए ल ठिक छ होइन। अब ल अर्को कुल जनसङ्ख्या लेखौँ 12,712 लेख त 12,76,875। 12,76,875 12,76,875। सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश हो यो है 5.93। 5.93 5.93। अनि अवस्थित जिल्ला 10 वटा छन् है। यसको अवस्थित जिल्ला 10 वटा 10 वटा जिल्ला छन्। यसको अवस्थिति 10 वटा। 10 वटा अवस्थित जिल्लामा चाहिँ यसको सूत्र के हो त भन्दा 10 वटा जिल्लाको अहिले त्यो राजधानी र प्रदेशको लेखौँला है। सूत्र चाहिँ रुसजा हुमुडो जुका दैसु। रुसजा अनि हुमुडो अनि जुका दैसु। जुका दैसु है। अब त्यो सूत्रबाट आउँछ। रु भनेको के हो? तिमी आफै भन्न। रु भनेको रुकुम पश्चिम। रुकुम पश्चिम। कहाँ अरे रुकुम पश्चिमको? मुसिकोट। हजुर मुसिकोट। पुरानो जासको काम त्यही नै हो हैन। मुसिकोट। गुड। रु अनि स भनेको सल्यान। स भनेको कहाँ? सल्यानको सल्यान नै हो। त्यसलाई पनि खलङ्गा बजारै भन्छ भन्नलाई चाहिँ सल्यानको सल्यान नै हो। भन्नको नाम चाहिँ खलङ्गा बजार भन्छ सल्यानको लागि पनि। त्यसपछि रुस जा भनेको जाजरकोटको कहाँ हो? सेम सर। हजुर सेम है। जाजरकोटको पनि जाजरकोटै भन्छ तर खलङ्गा। यसको पनि खलङ्गा बजारै भनेर चिनिन्छ। जाजरकोटको जाजरकोटै हो। जा भयो। अनि हु भनेको हुम्लाको पनि खलङ्गै हो क्या? हुम्लाको चाहिँ सिमीकोट हो। सिमीकोट सबैभन्दा अग्लो स्थानमा रहेको त्यो जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट हो। अनि मु भनेको मुगु भनेको गमगढी। हो मुडो। डो भनेको डोल्पाको दुनै है। डोल्पाको दुनै मुडो। अनि जु भनेको जुम्ला। जु भनेको जुम्लाको कहाँ हो? खलङ्गा हो। त्यही खलङ्गै हो। जुम्लाको खलङ्गा। जुका का भनेको कालीकोटको मानमा का। अनि
का भयो देई भनेको देई दही। भनेको दैलेख दैलेख दैलेखको दैलेख नै हो तर अब दैलेख दुल्लु होइन दैलेखको दैलेख नै हो दैलेख दुल्लु पनि भन्छ दुल्लु बजार दैलेख दैलेख नै हो अनि त्यो पनि खलङ्गै हो क्या हुन चाहिँ तिनीहरू सबै पश्चिमकातिर सबै खलङ्गै खलङ्गा सबै खलङ्गा नाम राख्छन् पोर्टको नाम पहिलेको त्यो युद्ध हुँदाखेरिको दैलेख दैलेख नै हो अनि त्यसपछि अर्को सु भनेको सुर्खेत सुर्खेत भनेको वीरेन्द्रनगर है अनि त्यसपछि एउटा तिमीहरूको स्मरण के रहोस् भने तिमीहरूलाई यो कर्णाली प्रदेश नाम र राजधानी तोक्ने नेपालको पहिलो प्रदेश हो एकदम ख्याल गर्नुपर्ने कुरा है यो प्रदेशहरूमध्ये एकदम इम्पोर्टेन्ट कुरा पनि हो यो हेर्दा सिम्पल लागे पनि एकदम इम्पोर्टेन्ट कुरा हो नाम र राजधानी तोक्ने पहिलो प्रदेशको नाम के हो भनेर सोध्यो भने कर्णाली हो भनेर तिमीहरूले 2074 फागुन 12 गते होइन सर गुड राजधानी वीरेन्द्रनगर सुर्खेत तिम्रो 2074 साल फागुनको 12 गते एकै दिन दुईटै काम एकै दिन भयो यहाँ 2074 साल फागुन 12 गते नाम पनि एकै दिन राजधानी पनि एकै दिन एउटै सभाले एउटै मिटिङले दुईटै पारित गर्यो 2074 साल फागुनको 12 गते है अनि यो प्रदेशको प्रदेश प्रमुख हुनुहुन्छ गोविन्द प्रसाद कलौनी प्रदेश प्रमुख हुनुहुन्छ गोविन्द प्रसाद कलौनी गोविन्द प्रसाद महेन्द्र बहादुर शाही अनि त्यसपछि मुख्यमन्त्री हुनुहुन्छ महेन्द्र बहादुर शाही प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनी मुख्यमन्त्री महेन्द्र बहादुर शाही त्यसपछि उपसभामुख हुनुहुन्छ पुष्पा घरती सरी मुख्यमन्त्री भयो महेन्द्र बहादुर शाही सभामुख पनि लेखौँ सभामुख राजबहादुर शाही राजबहादुर शाही सभामुख राजबहादुर शाही उपसभामुख चाहिँ पुष्पा घरती है पुष्पा घरती अनि त्यसपछि नगरपालिका 25 वटा सबैभन्दा कम नगरपालिका नि यसैमा छन् है नगरपालिका 25 वटा 25 वटा अनि गाउँपालिका 54 सबैभन्दा कम स्थानीय तह भएको पनि यही भयो है 54 गाउँपालिका 54 वडा संख्या 718 718 यो सबै कम वडा संख्याको आधारमा पनि कम 718 718 718 है अनि प्रतिनिधि सभा क्षेत्र संख्या 12 वटा प्रतिनिधि सभा क्षेत्र संख्या 12 वटा 12 वटा प्रदेश सभा डबल है प्रदेश सभा डबल 24 प्रदेश सभा डबल 24 अब टोटल स्थानीय तह जोड्दा कति हुन्छ त भन्दा 79 हुन्छ है तिम्रो 25 र 54 जोड्दा कतिवटा स्थानीय तह छन् भने प्रदेश नम्बर 6 मा अथवा कर्णाली प्रदेशमा 79 छन् भन्ने सम्झिनु एउटा स्थानीय सबैभन्दा कम स्थानीय तह भएको पनि त होइन यो एकदम सबैभन्दा कम स्थानीय तह भएको प्रदेश पनि कर्णाली प्रदेश नै हो है त कर्णाली प्रदेश नै हो अनि त्यसपछि साक्षरता प्रतिशत 62.74 62.74 62.74 62.74 अनि त्यसपछि बहुआयामिक गरिबी 51.22 51.22 51.22 सबैभन्दा गरिब प्रदेश क्या यो है 51.22 सबै मान्छे गरिब सबैभन्दा गरिब प्रदेश पनि यो अनि क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला यो चाहिँ देशकै पनि ठुलो जिल्ला है फेरि कर्णाली प्रदेशको क्षेत्रफलको आधारमा ठुलो जिल्ला भन्नुको मतलब देशका 77 वटा जिल्लाहरू मध्ये सबैभन्दा ठुलो जिल्ला पनि यो हो भन्ने सम्झिनु पर्यो डोल्पा जिल्ला
क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला डोल्पा डोल्पा 7889 7889 7889 वर्ग किमी क्षेत्रफल आधारमा। अनि सबैभन्दा सानो रुकुम पश्चिम रुकुम पश्चिम हैन, दुईटा टुक्रेपछि रुकुम पश्चिम सबैभन्दा सानो 1213 1213.49 1213.49 वर्ग किमी 1213.49 वर्ग किमी रहेको छ रुकुम पश्चिम है। अनि जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला जहाँ राजधानी त्यही नै हो सुर्खेत है। प्रदेश नम्बर 6 को राजधानी जहाँ तोकेको छ त्यही नै हो सुर्खेत सबैभन्दा ठुलो जिल्ला जनसङ्ख्या आधारमा सुर्खेत। सुर्खेतको जनसङ्ख्या 3,50,804 जना 3,50,804 जना 3,50,804। अनि सबैभन्दा सानो चाहिँ डोल्पा क्षेत्र जनसङ्ख्याको आधारमा सबैभन्दा सानो जिल्ला चाहिँ डोल्पा। डोल्पाको जनसङ्ख्या 36,700 जना 36,700 36,700 है त। अब हामी अर्को जाउँ, अब हामी 7 नम्बर प्रदेश जाउँ है। आज हामी प्रदेशको सकौँ है। अब हामी 7 नम्बर प्रदेशको बारेमा अध्ययन गरौँ। लेखौँ त 7 नम्बर प्रदेश भनेर त्यहाँ टपिक लेखौँ है। 7 नम्बर अथवा सुदूरपश्चिम प्रदेश भन्दा पनि हुन्छ, किनभने नामाङ्करण भइसकेको कारणले गर्दा सुदूरपश्चिम प्रदेश भन्न सकियो है। सुदूरपश्चिम प्रदेश कुरो बुझ्दैछ नि है? बुझेन भने डिस्कस गरौँला न है, हामीसँग टाइमिङ भइहाल्छ भोलि जतिखेर पनि के हो र। ल ओके, अनि यसको नाम चाहिँ कहिले राख्यो त भन्दा 2075 असोज 12 गते हो। 2075 साल असोज 12 गते 2075 साल असोज 12 गते नाम सुदूरपश्चिम राख्यो है। नाम सुदूरपश्चिम। राजधानी त गोदावरी भइहाल्यो हैन, गोदावरी राजधानी गोदावरी। अब क्षेत्रफल बढ्दा यसैको बढ्ने हो है, अरूको बढ्दैन। कुल क्षेत्रफल 19,874 सरी। सर कति टाइम लाग्छ अझै? हजुर कति टाइम लाग्छ सर? आइसक्नु भएको छ है, अलि छोटाउनु पर्यो। ए ल आज सकौँ त सर, टाइम पनि धेरै हो। भोलि अलिकति छ, भोलि अलिकति सक्ने अर्को टपिक गइहालिन्छ है त सर। क्लोज गरौँ सर त्यसो आज। टाइम त लाग्छ सर, 15 मिनट जति लाग्छ। सर सुरु गर्नु सर, म भोलि गर्छु नि तिमीहरूलाई ल। यो ल अलिकति बाँकी छ, भोलिको क्लासमा सकेर अनि त्यसपछि